दर्शकबिन नमस्कार। एरिना टेलिभिजन कार्यक्रम द रियल टकमा यहाँलाई स्वागत छ। दर्शकबिन यो कार्यक्रम हरेक बिहिबार राति 8:30 बजे, शुक्रबार बिहान 11 बजे र शनिबार दिउँसो 2 बजे देखाउने व्यवस्था गरिएको छ। यो कार्यक्रममा हरेक हप्ता हरेक विषयमा फरक अतिथिसँग हामी विशेष कुराकानी गर्छौँ। हामी यो कार्यक्रममा व्यक्तिगत, समसामयिक, राजनीतिक र याद विषयमा हामी बृहत छलफल गर्छौँ। दर्शकबिन आज हामीसँग राप्रपाका केन्द्रीय सदस्य, पूर्व मन्त्री, पूर्व भूमि सुधार तथा सिँचाइ मन्त्री रामकुमार सुब्बा हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। सर्वप्रथम पहिला यहाँहरूसँग सबभन्दा पहिला म यहाँहरूको उमेर सोध्न चाहन्छु। कति वर्ष पुग्नुभयो? उमेर अहिले म 70 अब लाग्यो भन्नुपर्छ। यो कार्तिकदेखि म लाग्छु। 70 को उमेर पुग्दा पनि हट्टाकट्टा हुनुहुन्छ। स्वाभाविक यो कृपाले भन्नु पर्यो। ईश्वर भगवानको कृपाले अहिलेसम्म त्यस्तो दुःखदायी कुनै पनि रोग छैन। छोराछोरी कतिजना? मेरो 3 जना। के गर्नुहुन्छ छोराछोरीहरू? छोराहरू 2 जना, सबभन्दा जेठी छोरी अहिले उनी लन्डनमा छिन्। 2 जना छोराहरू छन्, पेसागत रूपमा लागेका छन्। अब पठन पाठन चाहिँ पूर्ण गरिसकेका हुन् सबै मेरो परिवार छोराछोरीहरूले, र पेसा अवलम्बन गर्ने कुराहरूमा प्रयत्नशील छन् भन्नु पर्यो। जस्तै तपाईँ 70 तक आइपुग्दाखेरि तपाईँको राजनीतिक करियर कति वर्ष भयो? मेरो लगभग सक्रिय राजनीतिक मैले 35 सालदेखि सुरु गरियो। त्योभन्दा पहिले सामाजिक रूपमा समाजको सेवा गर्ने कुराहरूमा केही वर्ष व्यतीत गरेँ। त्यस पश्चात यो पञ्चायती राजनीतिकमा यस इटरी हाल उपमहानगरपालिकामा 36 साल 35 सालदेखि प्रधानमन्त्रीको भूमिका निर्वाह गर्नु पर्यो। तपाईँ 3 कार्यकाल प्रधानमन्त्री पनि हुनुभयो। हजुर, म यो कुरा जोड्दै थिएँ। अनि अञ्चलाधीश पनि हुनुभयो। बिचमा अञ्चलाधीश भइयो। त्यस पछाडि फेरि सक्रिय राजनीतिमा आउनुभयो। त्यसपछि सक्रिय राजनीतिमा। तपाईँ इटरीको सबभन्दा पुरानो इतिहास पनि हो, तपाईँ जिउँदो इतिहास पनि हो। स्वाभाविक। अहिले यो इटरी चोक छ। पहिले यसको अलिकति म इटरीको बारेमा म बुझ्न चाहन्छु, किनभने हामी इटरीबाट केन्द्रित भएको कारणले गर्दाखेरि अलिकति इटरीको बारेमा अलिकति दर्शकले चासो पनि बढिराख्नुहुन्छ। जस्तै इटरी कस्तो थियो तपाईँको पालामा? इटरी अब जुन्ताका म 13 साल म ताप्लेजुङ जिल्लाबाट थेचम्बु गाउँमा जन्म लिएर 13 सालको ताकामा यहाँ इटरीमा आगमन भयो। त्यस ताका त अब तराईवासीहरूलाई चाहिँ तराईमा जानु भनेको एक पाथी चामलले जन्मदेखि मृत्युको संस्कारसम्म पुग्छ भन्ने अवस्था थियो। किन औलोको प्रकोप थियो। यहाँ बसोबास गर्नुको निम्ति धेरै गाह्रो साह्रो थियो। कालो ज्वरो भनिन्थ्यो, औलो भनिन्थ्यो। अब जस्तै हामी पहाडी हावापानीमा खेलेको हुर्केको मान्छेलाई असाध्य गर्मी महसुस हुन्थ्यो। र इटरीको मोटामोटी त्यस बेलाको समयमा जङ्गली मुलुकै भन्नुपर्छ। पहाडी बस्तीहरू असाध्य कम। यत्र तत्र चौधरी थारूहरूको बसोबास चारैतिर। यहाँ थारूहरूको बाहुल्यता थियो इटरी। जस्तै अहिले हेर्ने भने इटरी र पहिलाको इटरी तपाईँले देख्दै कस्तो भयो? यो त अब परिकल्पना गर्न सकिँदैन। त्यस ताकाको इटरीलाई अहिले त्यसको वास्तविक त्यसको परिदृश्यलाई चाहिँ अहिले व्यक्त गर्नुको अर्थ दन्त्यकथा सरह हुन्छ। कारण त्यो अहिले इटरी चोक, वीरेन्द्र चोक, त्यहाँ वीरेन्द्रको प्रतिमा थियो, त्यसलाई ध्वस्त भयो। त्यो वीरेन्द्र चोक भनिन्थ्यो। त्यो ठाउँमा बेलुका हामीलाई जानकारी छ
4-5 बजेपछि त्यहाँ जानु भनेको त्यस्ताका मृत्युलाई आह्वान गर्नु किन सक्नुहुन्थ्यो। त्यस्तो के हुन्थ्यो त्यहाँनिर? अहिले जनहित पसल भण्डार भन्ने धेरै वरको वल्लो चोक चाहिँ पुरानो यो के अरे पूर्व पश्चिमलाई जोड्ने यो अहिले बजार क्षेत्र छ। यहाँको नजिकै यो बजार बुधबारे बजार छ नि, त्यो बुधबारे बजारको बाटोको बिच छ। त्यो राजमार्ग बन्नुभन्दा पूर्व बिचदेखि पश्चिम महाकाललाई जोड्नेको मुख्य बाटो त्यो थियो। त्यहाँदेखि उत्तर लाग्नु भनेको र त्यस्ताका अब मलाई थाहा छ मेरो कुकुरहरू सुँगुर पनि पाल्ने प्रचलन थियो हाम्रो के अरे जाति संस्कारमा पालिन्थ्यो। भैँसी गाईहरू समेत पनि अब बाघले लान्थ्यो। त्यस्तो अवस्था थियो। जस्तै तपाईँ 3 कार्यकाल प्रधान पञ्च हुनुभयो। हजुर। होइन, इटरीमा धेरै योगदान पनि गर्नुभयो। लाग्छ नगरपालिका अहिलेको भवनमा पनि तपाईँले नै बनाएको ढुङ्गे घर पनि तपाईँकै कार्यकालमा बनेको त्यो भवन अझै पनि छ। अझै पनि नगरपालिकाले तीबाट काम गरिरहेको छ। जस्तै तपाईँले इटरीमा गर्न चाहेको अनि गर्न नसकेको र गर्न नदिएको त्यस्तो के योजना थियो? तपाईँले अहिले आएर मैले यो गर्न पाएको थियो, इटरी धेरै विकास हुन्थ्यो। सम्भवतः तपाईँ इटरीको पहिलो मन्त्री पनि हो जहाँसम्म हामीलाई लाग्छ। जस्तै यो योजना मैले गर्न पाएको भए हुन्थ्यो, अझै इटरी चाहिँ ब्रोड भएर बढ्थ्यो भन्ने त्यस्तो के छ त्यस्तो तपाईँको मनमा? होइन, अब यसलाई बजार विस्तार हुन्छ भन्ने त परिकल्पना हामीले किन गर्थ्यौँ भनेदेखि इटरी पूर्वाञ्चलको सबभन्दा ठुलो चोक भएको कारण यो चोकको पूर्वाधार पनि तयारी गर्ने काम मैले नै गरेको हो। त्यस बेला अब यसको विगतको कथाहरू भन्न थाल्यो भने त यसको अब कति छ अघि यसलाई सार तत्त्वमै कुरा गरौँ। सबभन्दा अहिले विकास निर्माणको कुरा गर्दाखेरि सबभन्दाखेरि टिका टिप्पणी गर्ने कुरोहरू मध्ये के पर्छ भनेदेखि जति पनि विकास निर्माण भयो यहाँ इटरीमा, जस्तै ढुङ्गे घरको कुरा उठ्यो, अहिले वीरेन्द्र चोकको कुरा भयो, क्याम्पसकै भनौँ, यो अहिले हेल्थ सेन्टर हस्पिटल छ नि, हस्पिटलकै कुरा गरौँ, या त शिक्षाको तर्फमा प्रत्येक वार्डमा शिक्षाको व्यवस्थापन गर्नेदेखि लिएर म सगौरव साथ म के भन्न सक्छु भनेदेखि इटरीको प्लटिङ बाहेक मूल सडकहरू निर्माण गर्नेदेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर सार्वजनिक रूपमा उठाएका हुनुपर्ने विशेष योजनाहरू पूर्वाधार 3 देखि तयारी गरियो, मेरो कार्यकालमा भयो। त्यसको विशेष टिका टिप्पणी गर्नुपर्ने कुराहरू के छ भने म 13 देखि 14 वर्षसम्मको प्रधानमन्त्री कालमा 1 लाखदेखि भन्दा माथि कहिले बजेट थिएन। 1 लाखभित्रको बजेटको योजनाभित्रबाट यी विकास निर्माणका कुराहरू, जस्तै अब अहिले हामी जहाँ बसिरहेका छौँ, आज बुधबार, आइतबार हटिया जुन लाग्छ नि, यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि आज बुधबार हो र बुधबार हटिया चाहिँ यहाँ मानिलिउँ आदिमदेखि नै लाग्छ भनेर भन्नु पर्यो, किनभने त्यो बुधबार कहिलेदेखि लाग्यो भने मलाई थाहा छैन। तर आइतबारको जुन हटिया लाग्दैछ त्यो हटिया चाहिँ मैले प्रारम्भ गरेको। जस्तै अब अलिकति हामी इटरी केन्द्रित छौँ अहिले, किनभने तपाईँ इटरीको जिउँदो इतिहास पनि हो। जस्तै अबको इटरी कस्तो हुनुपर्छ? जस्तै इटरीले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ पहुँच पुग्ने खालको नेता जन्माएन भन्ने खालको जुन इटरीवासी जनगुनासो छ, यसमा तपाईँ के भन्नुहुन्छ र अबको इटरीको भविष्य कस्तो र इटरीमा कस्तो किसिमका नेताहरू जन्मिनुपर्छ? दुर्भाग्य नै भन्नुपर्छ, इटरी जुन यसले स्वरूप र विकास लिनु पर्थ्यो त्यो अपूर्ण नै छ। यसको कारण चाहिँ केन्द्रीय स्तरको यसको पहल कदमी गर्ने व्यक्तित्वहरूको अभावै महसुस गरिन्छ। किनभनेदेखि नेपालका राजनीतिक प्रखर व्यक्तित्वहरू जस्तै मोरङमा कोइराला परिवारहरू, जस्तै अब सुनसरी जिल्लाकै भनौँ धरानबाट मनमोहन अधिकारीज्यूले नै प्रतिनिधित्व गर्नुभएको, जस्तै अब यी पश्चिमतिर पञ्चायती कालमा
दिलबहादुर होमबहादुर नेपालको ऐतिहासिक पृष्ठभूमि राजनीतिक पृष्ठभूमि बोकेका व्यक्तित्वहरूको बिचमा रहेको इटरी इनोराको निम्ति, धरानको निम्ति या विराटको निम्ति पूर्वत थोरै यो जङ्गलले विच्छेद गरायो र अहिले भन्दाखेरि दमक प्रधानमन्त्रीकै नेतृत्वमा बन्दैछ। त्यो बिचमा रहेको यहाँको केन्द्रीय स्तरको व्यक्तित्व इटरीको निम्ति पहल कदमी व्यक्तित्वको अभाव खड्केकै छ। अब यसले पाउनुपर्ने जुन जनताले सहज सुविधा पाउने कुराहरू इटरी नै त्यो थलो हो जसद्वारा चारैतिरका जनताहरूलाई भन्दाखेरि पनि जस्तै मधेस र पहाडहरूको कुरा पनि उठिरहेको छ। यो इटरीले मधेसको पनि प्रतिनिधित्व गर्छ, पहाडीहरूको पनि प्रतिनिधित्व गर्छ। त्यसकारण सबैले अपनत्व महसुस गर्छ, समेत जनजातिको समेतले अपनत्व र मेरो ठहर गर्ने यो केन्द्र यातायातको दृष्टिकोणले नै भनौँ के भनेदेखि यो मूल थलो हुँदाहुँदै पनि पछि पर्न गएको कारणको अनुभव भएको छ। कारण किनभने केन्द्रीय प्रतिनिधित्व गर्दाखेरि मैले इटरीको निम्ति पहल कदमी गर्ने प्रयत्न गरेँ, तर धेरै कुरा जस्तै यो स्टेडियमकै कुरा गरौँ न। यो अहिले जुन जिल्ला क्षेत्र स्तरको स्टेडियम भनिन्छ भन्न चाहिँ, तर यो क्षेत्रीय स्तरको स्टेडियम होइन किनभने यसको पूर्वाधार यसको 16 बिघादेखि 17 बिघा जमिन लाग्छ। यो अहिले 7 बिघा जमिन मात्र छ। हामी भन्छौँ यसलाई स्तरको रूपमा भन्दाखेरि यो स्थानीय रङ्गशाला स्टेडियम भन्दा रङ्गशालाको कुरा गर्ने। अब त्यो क्षेत्रको निम्ति 16 बिघा जमिन नपाउने अवस्था थिएन किनभने 40-50 बिघा जमिन अहिले जुट विकास र रेशम खेतीको नाममा रहेको जग्गा हामीले पाउन सक्थ्यौँ। यसलाई यति ठुलो प्रयत्न गरियो जस्तै यसलाई इन्ट्री र आउटलेटको निम्ति पनि बाटो निकाल्नको निम्ति ठुलो प्रयत्न गऱ्यौँ। अब यसमा तत्कालीन सदस्य सचिव केशव विष्ट, प्रधानमन्त्रीज्यू, खेलकुद मन्त्री समेत लागेर जुन 16 बिघा समेत यसको आउटलेट र इनलेटको निम्ति बाटोको प्रयत्न गर्दा पनि हामी असफल रह्यौँ। किनभनेदेखि एक्लो पहुँच भएन, एक्लो व्यक्ति गर्ने नेता भएन। अब भूमि सुधार मन्त्री मै हो। ठिक छ, यसमा म जोडिन्छु। अहिले जस्तै इटरीकै अलिकति कुरा गर्न चाहन्छु। जस्तै इटरीका जुन अहिले जनप्रतिनिधिहरू छन्, मेयर, उपमेयर, जनताले चुनेका जनप्रतिनिधिहरू छन्, यो जनप्रतिनिधिले कस्तो काम गर्दै हुन्थ्यो, यस्तो मोडलमा चाहिँ विकास गरे हुन्थ्यो भन्ने कस्तो लाग्छ तपाईँलाई? अहिले जनप्रतिनिधिहरूबाट अब प्रयत्न गरेको सुनिन्छ, तर यो जनसहभागिता समेत नैतिक आधार विकास निर्माणको निम्ति सबभन्दा ठुलो के भनेदेखि त्यो आत्मबल चाहिन्छ। जस्तो मैले अघि भने 1 लाख बजेट थियो नपुग्ने, 1 लाख पनि मुस्किलले पुग्थ्यो वार्षिक बजेट। हामीले वार्षिक बजेट तर्जुमा गर्दाखेरि 1 लाखभन्दा बेसी हुँदैन थियो। तर जस्तो मैले भने त्यतिखेर त जस्तो भने कम थियो नि त, महँगी थिएन त्यो बेला। महँगी 1 लाख र अरबको कुरा कति फरक पर्छ? अहिले अरबौँको बजेट सञ्चालन हुन्छ। त्यो 1 लाख महँगी भन्दाखेरि पनि त्यस बेलाको लगभग 70-75% त हामीले त्यसबाट व्यवस्थापन गर्नको लागि कर्मचारी मसलन्दमै जान्थ्यो। अब त बाँकी रहेको थोरै प्रतिशतको रकमले परिकल्पना गर्न नसकिने। तर यी विकास निर्माणका कुराहरू केले हुँदो रहेछ भन्दाखेरि जनसहभागिता, आत्मबल विहीन अब के भनेदेखि त्यसबिन के अरे विकास निर्माणको परिकल्पना गर्न सकिँदैन। परजीवी परनिर्भरता अहिले मुलुक हामीले भने जस्तो हामीले विकास निर्माण गर्न नसक्नु पर्ने कारण जस्तो विदेशीले पनि ठोस योजनामा सहयोग अनुदान दिने प्रचलन छ। अहिले पनि
हामीलाई थाहा छ नि, जनतालाई एक किसिमको आवश्यकता छ, त्यो परिपूर्ति गर्नुपर्ने योजना अर्को सन्दर्भमा अर्को विषयमा खर्च गर्नुपर्ने छ। तर उनीहरूले अनुदान दिँदाखेरि निश्चित योजना तोकेर दिने प्रचलन छ। तर आवश्यक योजनाहरू परिपूर्ति गर्न निम्ति अब आह्वान गर्नु पर्यो। जनप्रतिनिधिहरूले आत्मबल कस्तो हुनुपर्छ भनेदेखि योजना जनताले ठहर गरेको योजना चाहिँ आवश्यकता छ भन्ने कुरा जनताले महसुस गर्यो भने त्यो कुरा जनताको सहभागिताद्वारा त्यो योजना परिपूर्ति भएको हामी देख्न पाउँछौँ। ठिक छ दर्शकबिन, हामी यतिखेर द रियल टक सोमा छौँ र यतिखेर बेला भएको छ छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पूर्ण कार्यक्रममा स्वागत छ। फेरि यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब तपाईँ राष्ट्रिय राजनीति पनि छाएको व्यक्ति। हजुर। अब म अलिकति राष्ट्रिय राजनीतिको चर्चा गर्न चाहन्छु। स्वाभाविक हो। तपाईँ भूमि सुधार मन्त्री हुनुभयो, तर भूमि सुधार मन्त्री भइसकेपछि सुकुम्बासीको समस्या त केही पनि गर्नु भएन नि। सुकुम्बासीको समस्या यसको मैले त यसरी कार्यक्रम तर्जुमा र यसरी प्रस्तुत भएँ। यो सुकुम्बासी भन्ने यो मुलुककै रोग भयो। एउटा योजना यसरी पेश गरियो जुन योजना राष्ट्रिय अन्तर्राष्ट्रिय छायो यो कार्यक्रम। तर त्यतिखेर त जनताले के भन्थे नि, मन्त्रीज्यू चाहिँ मन्त्रालयको कामभन्दा बढी इटरीमै बस्नुभयो, इटरी केन्द्रित हुनुभयो, अनि सुकुम्बासी समस्या कहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ? होइन, त्यो त उदाहरण होइन। सुन्नुहोस् न, मैले त योजना प्रस्तुत गरेँ सुकुम्बासीको बारेमा। इटरीको सुकुम्बासीको के भनेदेखि को अन्त्यले राष्ट्रले जुन भोगेको पीडा छ यसलाई अन्त्य गर्नको निम्ति योजनाहरू प्रस्तुत गरियो। त्यो कार्यक्रम पनि अगाडि बढाइयो। जुन योजना त्यो कार्यक्रम प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा त्यो कार्यक्रमलाई यो भूमि सम्बन्धी यो के भनेदेखि एउटा सुकुम्बासीको समस्या मात्र होइन, इटरी मैले उदाहरणको निम्ति देशको कुरा गर्दैछु। देशको कुरा हो। जस्तै भन्नुहोस् न, यहाँ जनता बस्तीको कुरा छ नि, यहाँ एउटा जग्गा छ, 4 जना त्यो जग्गाको स्वामित्व छ, आधिकारिक स्वामित्व। मानिलियो जनता बस्तीलाई, त्यो सरकारको पनि भयो। दोस्रो, रिजालले क्यानिङ फ्याक्ट्री खोलेको कारणबाट रिजालले पनि आफ्नो अधिकार दावा गर्ने ठाउँ छँदैछ। जो बसोबास गरेका सुकुम्बासीको नाममा जुन बसोबास गरे अर्काको त्यहाँनिर त्यहाँ अहिले बसोबास गरेका छन्, 43 बिघा जमिनमा बसोबास गरेका छन्। त्यहाँ 100औं बिघा छ। त्यो जग्गामा अब उनीहरूले आलिशान महलहरू बनाएर पनि बसेका छन्। त्यसको समस्या के हुन्छ, समाधान कसरी हुन्छ? अब यसको समाधानको निधान त जस्तै सुकुम्बासीको समाधान र चुनौती, राष्ट्रलाई भूमि सम्बन्धीको चुनौतीहरूभित्र पर्छ। अहिले एकछिन जत्नमा बस्तीको कुरा छोडिदिउँ। अहिले देशभरिका जो ओइलानी जग्गामा, हजुर, जो राज्यको जग्गामा सुकुम्बासी बस्ती बसेका थिएन, बसिरहेछन् नि, तर उनीहरूको कुनै समस्या तपाईँको पालामा समाधान भएन। अहिले समाधान गर्ने अवसरलाई यसलाई हामीले यसको निधान्त निराकरणको निम्ति कार्यक्रम अगाडि बढायौँ। नीति के तय गऱ्यौँ भनेदेखि काम चाहिँ कसले गर्न दिएन त? त्यसो भए होइन त, नीतिले कुनै पनि समस्या त निधान त के अरे नीतिले तय गर्छ। एउटा तपाईँलाई अचम्मको कुरा सुनाइदिन्छु। जुन कार्यक्रम मैले तर्जुमा गरेर, त्यो कुन कार्यक्रम भन्दाखेरि भूमि सम्बन्धी, राष्ट्रिय भूमि सम्बन्धीको समस्या निराकरण गर्ने कुराहरूको एउटा एक्सपर्ट, राष्ट्रिय एक्सपर्टदेखि विदेशी एक्सपर्ट पनि ल्याइयो। किनभनेदेखि यो मुलुक भूमिसँग किन सम्बन्धित छ भन्दाखेरि प्रत्येक व्यक्तिले भूमिसँग सम्बन्ध स्थापित गर्न अनिवार्य विशेष यसको नीति नै राष्ट्रिय नीति पनि छ नि त। जस्तै नागरिकताको सट्टामा या भूमिको लालपुर्जा खोजिन्छ। हामी यस मुलुकको नागरिकको हैसियत कायम गर्नको निम्ति भूमिको लालपुर्जा खोजिन्छ, वा कुनै पनि भूमिको अधिपति खोजिन्छ। त्यसकारणले पनि भूमि सम्बन्धित छ। पर नेपाली जनजीविकाको सोच के छ भनेदेखि भूमिसँग प्रत्यक्ष अप्राप्त रूपले संलग्न छन्।
किनभनेदेखि यो के भनेदेखि अब हामीले सुरु गर्दाखेरि त्यति बेला म जब प्रधानमन्त्री थिएँ त्यस बेला त 80% जनताहरू के भनेदेखि कृषिसँग सम्बन्धित थिए। या त के भनेदेखि यसलाई व्यवस्थित गर्न पनि ठुलो समस्या छ। अहिले यसलाई म यसलाई सकिदिउँ। यसलाई समस्या कस्तो छ भनेदेखि जस्तै चल सम्पत्ति हामीले ब्याङ्कबाट सरकारबाट सुन चाँदी रकमहरू के अरे हतियारले सुरक्षा गरिराखेको छ। तर प्रत्येक नागरिक भूमिसँग सम्बन्धित भएको भूमिको व्यवस्था के छ भन्दाखेरि मालपोत नजाउँ, तपाईँको नागरिकता मेरो नाममा हुन्छ, तपाईँको जग्गाको क्षेत्रफल कसको नाममा पुगेको हुन्छ, कुन किता कहाँ पुगेको, त्यो भन्नको तात्पर्य मालपोतमा जाउँ या त नापीमा जाउँ। हामीसँग तपाईँसँग भएको जग्गा अब सुरक्षित छैन। किनभनेदेखि यो वैज्ञानिक आधारमा पनि प्रचलनमा के छ, प्रत्येक 10 वर्षमा यो के श्रेष्ठहरूको व्यवस्थापन गरेर लैजाने एउटा के भनेदेखि विश्वको नीति छ। जस्तै अहिले भनौँ न माउन्ट एभरेस्टको उचाइ पनि घटबड हुँदो रहेछ भन्ने कुरा त के थाहा भयो नि त। ठिक छ, म भूमिकालाई अलि अनि यसलाई तपाईँले सुकुम्बासीको कुरा उठाइहाल्नुभयो। सुकुम्बासी भन्ने समस्या यो राष्ट्रको निम्ति कहिले नमेट्ने क्यान्सर सरह भएको छ। 10 जना सुकुम्बासीको समस्याको निदान गर्यो, 100 जना सुकुम्बासी। फेरि सुकुम्बासी कसरी उत्पादित हुँदो रहेछ भने भूमिले जन्म हुँदो रहेछ भनेदेखि जहाँ योजना पुग्यो, जहाँ यातायात पुग्यो, जहाँ विकास पुग्यो, अटोमेटिक जन्मिन्छ। हुकुमबासी सुकुम्बासी गरेर बस्छ। तर यसलाई निदान र निराकरण गर्नको निम्ति प्रधानमन्त्रीज्यू र मैले सल्लाह गऱ्यौँ, यो निदानै गरिदिउँ। यो के भन्नु, अबदेखि सुकुम्बासीको नाममा कोही नेपाली नागरिक त्यसको कारणले सुकुम्बासीको रूपमा देखा नपरोस्। त्यसलाई निदान र निराकरण गर्नको निम्ति मैले अघि एउटा कार्य योजनाको एउटा प्रोग्राम बनाइयो। त्यसको प्रमुख आतिथ्य नै के अरे सभापति के अरे प्रधानमन्त्रीजी हुनुभयो। मैले एउटा अचम्मको कुरा तपाईँलाई सुनाइदिन्छु। म यो मैले प्रधानमन्त्रीज्यूकै अगाडि सार्वजनिक रूपले त्यो गोष्ठीमा मैले व्यक्त गरेका थिएँ। प्रधानमन्त्रीज्यूले जहिले पनि मलाई भेट्नुहुन्थ्यो, ए मन्त्रीज्यू मलाई त मार्न लागे, म 26-27 सालमा जहाँ के भन्छ भूमिगत बसेको बेलामा त्यो झापाको सागरनगर भन्ने ठाउँ त्यो मलाई देखेको छुइनँ। त्यहाँ म जान्छु, त्यहाँका जनताहरूले तपाईँ 27-26 सालतिर बसेको भूमिगत बसेको ठाउँको यो अहिलेसम्म दर्ता हुन सकेको छैन। त्यहाँ मानिलो दर्ता नहुनुको अर्थ सुकुम्बासीकै रूपमा त्यहाँ बसेका छन्। मलाई भनेपछि अब देशभरि सुकुम्बासी समस्या समाधान भएन। ठिक छ, अब यो विषयलाई म अलि यथाथि राख्दै अब म अलिकति यो हालसालै गरम राजनीतिको कुरा गर्न चाहन्छु। यो अहिले यो यस्तो देखा पर्यो देशमा चाहिँ राजा आऊ देश बचाऊ भनेर विभिन्न ठाउँमा विभिन्न ब्यानरमा कार्यक्रमहरू आयोजना भए। हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा युवाहरू सडकमा ओर्लिए पनि राजा आऊ देश बचाऊ भनेर राप्रापा चुप लाएर बसिरहेको थियो। तर यो जब यो माहौल देखियो, झापामा राप्रापाको ब्यानर पनि बृहत ठुलो कार्यक्रम आयोजना भयो। जस्तै मैले यो प्रश्न सोधिरहँदाखेरि यो कार्यक्रम यत्र चाहिँ कार्यक्रम भइरहेको छ, यत्र युवाहरू सडकमा ओर्लिएर चाहिँ रहेका छन्, कसको लगानी छ, कसको हात छ, कसले यसलाई चाहिँ चलाइरहेको छ? मैले अघि भने आवश्यकताले कुनै पनि योजना विकासको क्रम अगाडि बढ्छ। यो मुलुकको आवश्यकता भयो भनेपछि अहिले राजावादीहरूको आन्दोलन चाहिँ के को लागि हो त? प्रत्येक जनताले महसुस गरे राजाको उपस्थिति नहुँदाखेरि मुलुकको अवस्था र प्रत्येक व्यक्तिले दैनिकीमा भोग्दै गरेका व्यवधानहरूद्वारा के भने राजाको नितान्त अनिवार्यता हुँदो रहेछ भन्ने कुराको महसुसको कारणबाट अहिले स्वस्फूर्त त्यसकारण जहाँ लगानी गर्ने कसैको कारणबाट, कसैको उत्साहबाट, कसैको के प्रलोभन र के भनेदेखि डरबाट यो कार्यक्रमहरू के अरे जुन प्रकारबाट
सार्वजनिक रूपमा देखा परेको छ। त्यसमा विरोधी पक्षहरूले आक्षेप लगाउने कुराहरू पनि यता कता देखिँदै आएको छ। तर हामी योजनाकर्ता हौँ, एक पक्षमा हामी निरन्तर लागि पर्ने व्यक्ति हौँ। हामीलाई त्यस्तो जस्तै यो उल्लेखनीय कार्यक्रम भयो झापाको, त्यसमा पनि सुनसरी जिल्लामा त्यसको माग चाहिँ के त, के को लागि त? होइन, त्यो त प्रश्न नै छ नि। अब जस्तै राप्रपाको पक्षबाट, जस्तै त्यो कार्यक्रम राप्रपाको भएको कारणबाट राप्रपाले मूलभूत आफ्नो सैद्धान्तिक एजेन्डै राजा ल्याउने अवधारणा हो, हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र हो। तर मैले अलिक जोड्न चाहेको कुरा, तपाईँहरू राजा पनि ल्याउने भन्नुहुन्छ, हिन्दू राष्ट्र पनि ल्याउने भन्नुहुन्छ, तर फेरि यही सरकारमा तपाईँहरूको पार्टीसँग सिट हुँदाखेरि सरकारमा गएर सामेल पनि हुनुहुन्छ। हजुर। तपाईँहरूको एजेन्डा हराउँछ। हजुर। जब तपाईँहरू फेरि सरकारभन्दा बाहिर हुनुहुन्छ, जनताभन्दा अलिक पर हुनुहुन्छ, फेरि तपाईँहरू राजा र हिन्दू राष्ट्रको माग उठाउनुहुन्छ। यो राप्रपालाई चाहिँ अवसरवादी पार्टी भनेर जनताले आरोप लगाए नि, किन? होइन, त्यो कुरामा पनि प्रश्न खडा भएकै हो, त्यसमा दुई मत छैन। तर हामीले सहभागिता जुटाउँदाखेरि हामीले यस एजेन्डाको बारेमा त्यो संविधानलाई हामीले स्वीकार गर्नुपर्ने जुन परिस्थिति सिर्जित भयो, त्यसमा हामीले आलोचनात्मक सहमति मात्र जनाएको हो। त्यसकारण हामीले आफ्नो एजेन्डा बरकरार कायम राखेका छौँ र त्यसमा हामी कोहीसँग सम्झौता समझदारी या त के भनेदेखि सत्तामा सहभागिता जुटाउने कुराहरूमा यी एजेन्डाहरू समेत संहिताको कुरा एजेन्डामा हाम्रो सहभागितामा कुनै सरोकार छैन। अब ठिक छ, देशमा यतिखेर राजतन्त्रको माहौल तातेको छ, चाहिँ राजाले देश बचाऊ भनेर युवाले भनिरहेका छन्। तर प्रधानमन्त्री ओलीले चाहिँ सर्वदलीय बैठक डाकेर, हजुर, होइन, अब यो जुन राजाको गतिविधि विरुद्ध चाहिँ एक भएर लड्ने, एक भएर जाने भनेर जुन उहाँले चाहिँ प्रस्ताव गर्नुभएको छ, तपाईँहरूको पार्टीको धारणा के छ? तपाईँहरू पनि प्रधानमन्त्री के पक्षमा हुनुहुन्छ कि तपाईँहरू चाहिँ अब यो जुन गतिविधि अझै वृहतमा लाने हुनुहुन्छ? होइन, यसलाई त के भनेदेखि हाम्रो प्रतिनिधित्व गर्ने प्रतिनिधिले आफ्नो एजेन्डा, हाम्रो एजेन्डालाई प्रखर रूपमा राख्नुभएको नै थियो र त्यो एजेन्डालाई हामीले कुनै पनि सम्झौता र समझदारी हुने कुराहरूमा हाम्रो सहमति नभएको कुरो त सञ्चार माध्यमले नै यसलाई के भने सहमति छैन, सहमति हुनै सक्दैन यसमा। भनेपछि अब तपाईँहरू सरकार विरुद्ध लड्नुहुन्छ? स्वाभाविक हो, लड्ने भन्ने कुरा के भने हाम्रो के अरे नेपाली मानसिकताले के भन्छन्, त्यस कारण हामीले निरन्तर हामीले के भन्यौँ भनेदेखि भाइ यो धर्मको बारेमा या त के भने राजाको बारेमा जनमत लिनु पऱ्यो नि, जनमतद्वारा यसको निराकरण गर्नु पऱ्यो नि, या त जनमत सङ्ग्रहमा जान सक्नु पऱ्यो नि भन्ने कुरो त समसामयिक छ। यस कुरामा हामीले के भनेदेखि भोलि जनताले निधो गर्ला यो एजेन्डामा। हामीलाई लाग्छ के भनेदेखि यो जुन धर्मनिरपेक्ष र यो राष्ट्र संस्थाको गणतन्त्रको निर्णय नेपाली जनमतद्वारा निर्धारण गरेको एजेन्डा होइन, सिधै 12 बुँदेले निर्धारण र त्यो पक्षद्वारा निर्धारित गरेको। तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हामी त्यसबेला हामी यही मुलुकमा थियौँ। जस्तै 240 वर्षसम्म शासन गरेको राज संस्था चाहिँ 19 दिने जनआन्दोलन र 10 वर्ष गृहयुद्धले ढाल्यो। त्यो बेला तपाईँले बचाउनु भएन। अब अहिले आएर फेरि राजा चाहिन्छ, राजा हो देश बचाऊ भन्दै हुनुहुन्छ। अब कसरी जनताले कसरी पत्ताउने? 240 वर्षमा विगतको इतिहासले 104 वर्ष त राणाको प्रत्यक्ष सत्तामा यो मुलुक सञ्चालित भएको हो। त्यसको इतिहासमा राजाको प्रत्यक्ष नेतृत्वमा यस मुलुकले राज्य सत्ता सञ्चालन गर्ने
अवसर जुन प्राप्त गरेका थियो त्यो वास्तविक धेरै ठुलो के भन्छ समयको अवसर प्राप्त गरेको होइन। दोस्रो कुरा हामीले यी नै हामीले निरन्तर के कुरा प्रस्ताव गरिरहेका छौँ भनेदेखि यो त ओपन सेक्रेट भएको छ। यस मुलुकमा धर्म निरपेक्ष या त गणतन्त्र र संहिता घोषणा जुन भयो त्यो मुलुकवासी र मुलुकको निम्ति होइन भन्ने कुरो त अहिले आन्दोलनले देखाइदियो। अहिले माहौलले देखाएकै छ। किनभनेदेखि सयौं उदाहरण र के भनेपछि प्रमाणहरू आइ नै सक्यो। भनेपछि हिजो यिनै जनताले गणतन्त्र ल्याए भनेपछि जनताले होइन, हामी त स्वीकार गर्दैनौँ। हामीले फेरि एउटा कुरा के भन्नु तपाईँलाई यहाँ राख्नुपर्ने नितान्त अनिवार्य के भयो भनेदेखि संसारमा जहाँ सत्ता परिवर्तन हुन्छ वा राष्ट्रिय सहमति हामीले त्यो राष्ट्रले खोजेको सहमति कसरी प्राप्त हुन्छ भनेदेखि पक्ष र विपक्ष, जस्तै गणतन्त्रवादी 12 दलका 12 बुँदेमा 7 दल मानिलिउँ दिल्लीमा जुन बसे त्यहाँ गणतन्त्रवादी मात्रै बसे, राजावादी बसेन। राजावादी बसेन। यदि राजालाई पनि सत्तासीन राजालाई राजा पक्षलाई राखेर सहमति भएको भए मुलुकले यो अवस्था सिर्जित हुँदैन थियो। र अहिले राजावादीले राजा आऊ देश बचाऊ जुन किसिमको मुलुकको माहौल तयारी हुँदैछ त्यो हुन सक्ने सम्भावना नै छैन। किन हुँदैन थियो? कारण सहमति यदि संसारको उदाहरण मैले हेर्दाखेरि यसलाई देख्दाखेरि के हुन्छ भनेदेखि यदि प्रतिस्पर्धीहरूको सहमतिबाट निर्धारण गरेको नीति यदि राष्ट्रले बहाली गर्ने अवस्था यदि भएको भए यो समस्या सिर्जना हुँदैन थियो। भनेपछि ठिक छ, त्यहाँ यसको सबभन्दा ठुलो कुरो के भनेदेखि त्यहाँ एउटा पक्षलाई बाइपास गर्यो जसको कारण बाइपास चाहिँ कसले गरेछ? अब सत्तामा हुनुहुन्थ्यो होइन, हामीहरू राजावादी सत्तामा थियो। राजावादी सत्तामा त्यसलाई जब निर्धारण गर्नु राजावादी सत्तामा थिएन नि। सत्तामा त पछि निर्वाचन पछि यो त घोषणा भयो, त्यो पछि नै निर्धारित भएर संविधान सभाले निर्धारित गरिसकेपछि त्यसबेला सत्तामा त पछिको कुरो हो। त्यो हामीले सत्तामा जानुपर्ने नितान्त अनिवार्य र आवश्यकता पनि किन पर्यो भने ठिक हो, जनताले जुन कुरा उठाएका छन् यो संविधानभित्र यो सरकारमा सभासद बनेको संविधानलाई पनि भोट हाल्नु भयो। संविधानमा संविधानको पक्षमा त हाम्रो आफ्नो एजेन्डा लिएर हामीले भोट हाम्रो पक्षमा हाल्यौँ नि, जसको कारणबाट त 24-25 जना सांसद त्यसबाट निर्वाचित भइयो होइन। के अरे हाम्रो एजेन्डामा हाम्रो मत परेको हो। ठिक छ, अब म अलिकति प्रसङ्ग चेन्ज गराउन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। जस्तै अब यो राजा आउने जुन राजा ल्याऊ देश बचाऊ, तपाईँ राजा ल्याउने पक्ष हुनुहुन्छ, तर डाक्टर बाबुराम भट्टराई होइन सत्तासीनका नेता मन्त्रीहरू चाहिँ यसलाई भूत प्रेतको संज्ञा दिइरहेछन्। अब चाहिँ आर्यघाटमा गएको चाहिँ मुर्दा अब कसरी फर्केर आउँछ भन्ने खालको संज्ञा दिइरहँदाखेरि तपाईँको धारणा के छ? अनि स्वाभाविक हो यो, किन राजनीतिक भनेको नै के भनेदेखि एउटा भ्रम हुन्छ। जस्तै मानिलिउँ न, आजभन्दा 70-80 वर्ष अगाडि रसामा वामपन्थी पक्षधर मार्क्सवादीहरूले त्यहाँ विश्वमा सबभन्दा प्रखर व्यक्ति भनेर वा हाम्रो आस्थाको केन्द्र भनेर लेनिनहरूको स्ट्याचु भनेको प्रतिमाहरू आज दनादन भत्किने क्रम छ र भत्क्यो पनि। ती वामपन्थी मार्क्सवादीहरूको परिकल्पना त्यो भ्रम स्वाभाविक भएको कारणबाट अहिले त्यो स्ट्याचुहरू भत्किने क्रम भयो विगतका केही वर्ष अगाडि। त्यस्तै यो भूतप्रेत भन्नेहरूलाई लाग्छ, के लाग्छ भनेदेखि उहाँहरूले सोचेको
भन्दा अर्को दृष्टिकोणबाट वैचारिक सैद्धान्तिक मत हुन असम्भव परिकल्पना गर्न सक्नुहुन्छ। त्यो स्वाभाविक हामीलाई लाग्छ। तर हामीलाई पनि के लाग्छ भनेदेखि यो मुलुकमा राज संस्थाको संवैधानिक रूपबाट प्रतिनिधित्व यदि भएन भनेदेखि मुलुकका प्रत्येक नागरिकहरूले आफ्नो अस्तित्व बरकरार कायम राख्नको पनि असम्भव हुन्छ भन्ने कुरा हामी त्यसमा विश्वस्त छौँ। त्यसकारण उहाँहरूले उठाएको कुराहरू के भनेदेखि पनि भ्रम हुनसक्छ, हामीले त उठाएको कुरा भ्रम हुन सक्दैन भनेर त, किनभने यसले पुष्टि गर्यो नि त। जस्तै पञ्चायती काला राजाको नेतृत्व भनेको लगभग 29 वर्ष भयो। अब अहिले राजाको संघीयता समेत गणतन्त्र पनि लगभग 30-31 वर्ष पुग्यो। तुलनात्मक दृष्टिले हेरौँ, राजाको आवश्यकता यस मुलुकमा के थियो? जनताको दैनिकी जीवनयापन गर्ने कुरादेखि लिएर जनताले पाएको मर्यादा र विश्वमा सम्मान, यो मुलुक सानो छ। त्यसै कारण लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् प्रत्येक आँखाको नानी सानो हुन्छ तर विश्व आँट्छ। यो शरीर सञ्चालन गर्नु पनि मुटु सानो छ, त्यसले द्वारा नै शरीरलाई मुटु सञ्चार गर्छ, जसद्वारा रक्त सञ्चार हुन्छ, जसद्वारा सजीवता कायम हुन्छ। हाम्रो मुलुक सानो छ तर राज संस्थाको समयमा, अब यो त यत्र तक त तपाईँहरू सञ्चार माध्यमले बुझ्नुभएको छ, नेपाली प्रतिनिधित्वहरू अमेरिकाको मा उपस्थित हुँदाखेरि राष्ट्रको प्रतिनिधित्वको सम्मान कस्तो थियो। ब्रिटेन, बेलायतमै जानुहोस् तपाईँ, बेलायतमा पनि रानी स्वयं के भनेदेखि रेल स्टेसनमा पुगेर तत्कालीन राष्ट्र प्रमुख राजा महेन्द्रको उपस्थितिलाई स्वागत सम्मान गर्न पुग्थे। तर अहिले तपाईँ यदि विदेश यात्रा त गर्नुहुन्छ, हाम्रो पासपोर्टलाई प्रत्येक व्यक्तिहरूको, नेपाली नागरिकको पासपोर्टलाई कुन अर्थमा व्यवहार गरिँदैछ भनेपछि गणतन्त्रमा आइसकेपछि नेपाली नागरिकहरूले विदेशमा अपमान खेप्नु पर्यो। अपमान किन खेप्नु? अब जस्तै बाबुराम प्रधानमन्त्री ज्यूलाई के भनेदेखि इन्डियामै उहाँलाई के भन्ने ठिकाउनु परेको अवस्था ठिक छ, हामीले सुन्दै आएको थियौँ। ठिक छ, भनेपछि तपाईँको विचारमा राज संस्था हुँदाको विकास र गणतन्त्र अहिले भइरहेको विकासमा चाहिँ के फरक पाउनु भयो? आकाश जमिनको फरक छ नि। जस्तै राज संस्थाले के भनेदेखि तयारी गरेका रोजगारका संरचनाहरू, हजुर संस्थाले तयारी संरचना भन्नुहोस् त तपाईँ। जस्तै काठमाडौँको कुरा गर्नुहोस्, टली बस, यही भन्नुहोस् तपाईँ, पूर्व मेचीदेखि पश्चिम महाकालीको महेन्द्र राजमार्गको कुरा गर्नुहोस् होइन। जस्तै के भने अब जस्तै भन्नुहोस् कृषि सामग्री उद्योग भन्नु न, धरानमा तपाईँ देख्नुहुन्छ नि त। भनेपछि राज संस्था हुँदा धेरै विकास भएको थियो, अहिले गणतन्त्र हुँदाखेरि लगभग अहिले कमसेकम 100-150 भन्दा बेसी उद्योग जसद्वारा नेपाली श्रमजीवीहरूलाई रोजगार 50 लाख रोजगार त्यसबाट हुन सक्थ्यो। कृषि सामग्री संस्थाको कुरा गर्नु, के अरे उद्योगको कुराखेरि यी इटरीमा तपाईँ भन्नुहोस् न, खाद्य यहाँ 5 नम्बरमा खाद्यशाला भवनहरू कता छन्। यी भन रेशम खेती, यहाँ जुट विकास, जुटको उत्पादन गर्ने रेशमको प्रयोगशालाहरू अहिले त्यो कहाँ गएको छ? भनेपछि गणतन्त्रवादीहरूले त्यो सबै सके तपाईँको विचारमा? होइन, यी तपाईँ इटरीमै तपाईँ भन्नुहोस्, या त यी धरान के अरे 3 कुनेमा भएको हो औद्योगिक क्षेत्रको अवस्था के छ अहिले? त्यहाँ औद्योगिक सम्पूर्ण रूपले राज संस्थाद्वारा के अरे निर्मित त्यो के अरे औद्योगिक क्षेत्रको अवस्था के छ? र तपाईँ यी इटरी अरूको नेपालको कुरा छोडौँ, इटरीकै कुरा गरौँ। यही अहिले अघि कुरा उठायो रेशम खेती, जुट विकासको अर्थ के? रेशम खेतीको अर्थ के? यी 5 नम्बरमा तपाईँ जानुहोस्, त्यहाँ कत्रा के अरे गोदामहरू छन्। ठिक छ, खाद्य गोदाम। अब तपाईँ
त्यो क्षेत्रको नाममा खाद्य गोदाम हो होइन खाद्य गोदाम भने यो क्षेत्रमा थाहा पाइन्छ त्यहाँ पूर्वाञ्चललाई अनिकालबाट के भन्दै मुक्त गराउनु निम्ति कृषि बनाइएको थियो नि त अहिले त्यो हेर्नुहोस् त हिजो अस्ति के भनेदेखि के कार्यक्रमहरू चाहिँ के भने कार्यालय गोष्ठीहरू पो अब हुँदैछ भन्नुको तात्पर्य राज संस्थाले प्रत्यक्ष नागरिकहरूको दैनिकी जीवनयापनको सरोकारका विषयमा सचेत सजग गराउने कुराहरूमा पूर्वाधार सबै तयारी थिए अनि सबै गणतन्त्रवादीले सके अब एउटा अब भन्नुहोस् तपाईँ शिक्षाकै कुरा गर्नुहोस् तपाईँ ठिक छ हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ म अन्तिम प्रश्न यहाँलाई राख्न चाहन्छु राजनीति गरेको लगभग 30-35 वर्ष भयो हजुर उमेरले 70 पुग्नुभयो हजुर तपाईँको विचारमा यो राजनीतिमा चाहिँ अवकाश लिनुपर्छ भन्ने लाग्दैन स्वाभाविक शरीरले अलिकति शिथिलता ल्याउँछ तर के भन्छ निजामती कर्मचारीमा 58 नम्बर चाहिँ सन्यास लिने चलन छ त्यहाँ चाहिँ समय अवधि पुग्छ राजनीतिमा नेपालमा कहिले नपुग्ने हो होइन आवश्यकता महसुस हुँदाखेरि त्यसले के भने सम्पूर्ण इनर्जीमा एउटा के भनेदेखि शक्ति थप्ने कुरा तपाईँ कहिले लिनुहुन्छ सन्यास अनि शरीरले जहिलेसम्म जस्तै तपाईँले अहिले आज बोलाउनु हो होइन बोलाउनु भयो अब के भनेदेखि म आएँ आफ्नो कुरा राखेँ जुन के अरे शरीरले र मेरो इन्द्रियहरूले राजा मात्र नबनाऊ मुलुकलाई के भन्छ मार्गनिर्देशन गर्ने कुरा मैले देखेर बुझेका कुराहरूलाई सक्ने कुराको शरीरले भ्याएअनुसार मैले आफ्नो लगानी भनौँ न लगानी गर्ने प्रयत्नमा हुन्छु अब जस्तो मानसिक रूपले के भनेदेखि लगानी गर्ने हो कि शारीरिक रूपले जस्तै सकिँदैन जुन उमेरमा गर्नुपर्ने त्यो कुरो त स्वाभाविक रूपले शरीर शिथिल भएर जान्छ नै हस् यहाँलाई धन्यवाद दर्शकबिन आज हामी कुरा गर्दै थियौँ पूर्व मन्त्री भूमि सुधार तथा सिँचाइ रामकुमार सुब्बासँग अर्को हप्ता हामी फेरि अन्य अतिथिसँग र फरक विषयमा कुराकानी गर्न आउनेछौँ तबसम्मको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्ते